अन्तर्राष्ट्रिय बजारबाट भित्रिने सस्ता वस्तुमा रोक, एन्टी डम्पिङ कानुनको विधेयक मन्त्री परिषदबाट पास, सार्वजनिक संस्थानलाई व्यावसायिक बनाउन केहीको व्यवस्थापन गर्न निजी क्षेत्रलाई करारमा दिइने। सरकारद्वारा फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रमको औपचारिक शुभारम्भ गर्ने, बेरोजगारलाई 100 दिन बराबरको रोजगारी, रोजगार दिन नसके भत्ता। र आगामी चैतमा आयोजना हुन लागेको लगानी सम्मेलन बाँड्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी, अरूण तेस्रो जलविद्युत आयोजनामा आगलागी गर्नेलाई आतंककारीको संज्ञा। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्, साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस, त्यो भनेको जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अबदेखि कुनै पनि देशका कम्पनीले उत्पादन गरेको वस्तु उत्पादन लागतभन्दा कम रकममा नेपाल भित्र्याउन नपाउने भएका छन्। सरकारले एन्टी डम्पिङ ऐन मार्फत अन्तर्राष्ट्रिय बजारबाट नेपाल भित्रिने सस्ता वस्तुलाई प्रतिबन्ध लगाउने भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एन्टी डम्पिङ विधेयकको मस्यौदा मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता गर्ने तयारी गरेको बताउनु भएको छ। यो कानुन लागू भएपछि कुनै पनि देशका कम्पनीले उत्पादन गरेको वस्तु घरेलु उत्पादनभन्दा कम मूल्य वा उत्पादन लागतभन्दा कम मूल्यमा नेपालमा निर्यात गर्न पाइने छैन। अन्तर्राष्ट्रिय बजारबाट सस्ता वस्तुहरू कम मूल्यमा आयात हुँदा नेपालमा उत्पादित वस्तुले बजार नपाउने समस्या देखिएको छ। अर्थमन्त्री खतिवडाले अन्तर्राष्ट्रिय बजारबाट आउने सस्ता वस्तुहरू व्यापारीहरूले भन्सारबाट कारोबार मूल्यमा छुटाउने गरेकोले समस्या भएको बताउनुभयो। उहाँले सस्तो वस्तुको नाममा नेपाली उद्योग नै धराशायी बन्ने अवस्था भएको भन्दै यस्ता वस्तुलाई कानुनले रोक्ने तयारी गरेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा अत्यन्त सस्ता वस्तुहरू कम मूल्यमा आयात हुने र भन्सारमा चाहिँ हामीले उहाँहरूले चाहिँ कारोबार मूल्यमा भन्सार छुटाएर नेपालमा व्यापार गर्न खोज्ने प्रवृत्ति, त्यसले गर्दा नेपाली उद्योगहरू चाहिँ लगभग चाहिँ धराशायी हुने स्थिति बन्यो। त्यसो भएको हुनाले यस्तो व्यापार हुन दिनु हुँदैन भनेर हामीले केही वस्तुहरूमा परिमाणात्मक बन्देज लगायौँ, केही वस्तुहरूमा हामीले मूल्याङ्कन बढायौँ। तर त्योभन्दा विधिवत ढङ्गले व्यापारको विधि चाहिँ के हो भने त्यस्ता वस्तुहरूलाई एन्टी डम्पिङ कानुन लगाएर हामीले रोक्नु पर्दछ भनेर अहिले मन्त्री परिषदबाट एन्टी डम्पिङ कानुनको पास भइसकेको छ, विधेयक पास भइसकेको छ। त्यो विधेयकको चाहिँ पार्लियामेन्टमा टेबल हुने क्रममा छ। त्यो आइसकेपछि हामीले विधिसम्म ढङ्गले अन्तर्राष्ट्रिय कानुनकै विधिअनुसार नै यो भन्सारको माध्यमबाट नियन्त्रण गर्न नसक्दाखेरि वस्तुहरू आएर हाम्रो आन्तरिक उत्पादनलाई अथवा औद्योगिक क्षेत्रलाई प्रभाव पार्न सक्ने, प्रतिकूल प्रभाव पार्न सक्ने अवस्थाको त्यसबाट अन्त्य हुँदैछ। विश्व व्यापार सङ्गठन WTOले यस्ता वस्तुको आयात निर्यात गर्न नहुने बताए पनि नेपालमा हालसम्म यस्ता वस्तुको आयात रोकिन सकेको छैन। यस्तै अर्थमन्त्री खतिवडाले सार्वजनिक संस्थानहरूलाई नाफामूलक संस्थाको रूपमा विकास तथा विस्तार गर्न सुधारको प्रयास सुरु गरेको पनि बताउनु भएको छ। उहाँले सार्वजनिक संस्थानहरू 1 दर्जनभन्दा धेरै कानुनबाट सञ्चालन हुँदा धराशाय बन्दै गएको कारण छाता ऐनद्वारा एकद्वार प्रणालीमा ल्याउन संस्थान सञ्चालन ऐनको मस्यौदा तयार गरेर मन्त्री परिषदमा पेश गर्न लागेको बताउनु भएको हो। सरकारले विभिन्न समयमा फरक फरक उद्देश्यका साथ सार्वजनिक संस्थानहरू स्थापना गरे पनि त्यहाँका प्रमुखहरू राजनीतिक नियुक्ति हुने भएकाले पनि अधिकांश संस्थानहरू सरकारी अनुदानमा नै भर पर्ने गरेका छन्। अर्कोतर्फ संस्थानहरू घाटामा भएकाले सरकारले आर्थिक बोझ पनि बेहोर्नुपर्ने बाध्यता छ। अर्थमन्त्री खतिवडाले सार्वजनिक संस्थान सञ्चालनलाई नाफामूलक र व्यावसायिक बनाउन केही रुग्ण उद्योगको व्यवस्थापन करारमा निजी क्षेत्रलाई दिने तयारी गरेको बताउनुभयो। संस्थाहरूलाई व्यावसायिक ढङ्गले चलाउन दिनुपर्दछ र उनीहरूले पनि लाभांश तिर्न सक्ने स्थितिमा ल्याउनु पर्दछ भनेर संस्थान सुधारका प्रक्रियाहरूमा हामी अघि बढेका छौँ। त्यसमा एउटा काम चाहिँ हामीले गर्न थालेको चाहिँ के हो भने सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा चाहिँ अब दर्जनौँ कानुनबाट सञ्चालित, दर्जनौँ विधिबाट सञ्चालित अनि दर्जनौँ प्रकारका सङ्गठन संरचना, त्यस्तो विविधताले गर्दाखेरि हामीले एउटा एकरूपता ल्याउन सकेनौँ भन्ने हिसाबले यसलाई पनि एकद्वार प्रणालीबाट एउटा छाता ऐन संस्थान सञ्चालन गर्नेबाट हामी अघि बढ्नुपर्छ भनेर सार्वजनिक संस्थान सञ्चालन ऐनको मस्यौदा पनि हामीले तयार गरेको छौँ र त्यो पनि हामी छिटै मन्त्री परिषदबाट पास गरेर
संसदमा पेस गरेर त्यसो भने अलिकति संस्थान सञ्चालनमा पनि व्यावसायिकता आउने, अलिकति संस्थानहरूको पनि मुनाफाको स्थिति बढ्न सक्ने र त्यहाँबाट पनि राजस्व आउन सक्ने स्थिति बन्छ कि भन्ने एउटा हाम्रो सोच हो। त्यो क्रममा केही संस्थानहरूलाई हामीले जुन कर्मचारीको दायित्व छ, अरू दायित्व छ, संस्थान चलाएको छैन, रुग्न भएका छन्, यस्ता संस्थानहरू चाहिँ व्यवस्थापन करारमा दिएर, संस्थाको सम्पत्ति आफैसँग राखेर व्यवस्थापन करारमा दिएर पनि दायित्व कम गर्ने र कुनैलाई नाफामा लान सक्यो भने फेरि लाभक्स आउने कुरा नै हुन्छ भनेर यसरी हामीले समग्रमा भन्सार कर अनि त्यसपछि गैरका राजस्वको कुरामा गइरहेका छौँ। नेपालमा विक्रम सम्बत 1993 कम्पनी कानुन जारी भएपछि, विराटनगर जुट मिल र विक्रम सम्बत 1994 विशेष ऐन जारी भएपछि, नेपाल ब्याङ्कको स्थापना मार्फत सार्वजनिक संस्थानको औपचारिक गठन प्रक्रिया आरम्भ भएको हो। हाल करिब 40 संस्थान सञ्चालनमा छन्। सरकारले मुलुकभित्र रोजगारी सिर्जना गरी युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रमको औपचारिक शुभारम्भ गर्न लागेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमको औपचारिक शुभारम्भको तयारी पूरा भएको बताएको हो। उक्त कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 1 गते शुभारम्भ गर्नुहुनेछ। सरकारले बजेट मार्फत 3 अर्ब 10 करोड रुपियाँ बजेटसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। यो कार्यक्रममा व्यवसायिक कृषि, सिंचाइ, खानेपानी, नदी नियन्त्रण, पर्यटन, यातायात पूर्वाधार र तीनै तहका सार्वजनिक निर्माणका क्षेत्रलाई आबद्ध गरिनेछ। मन्त्रालयले रोजगारीका अवसरको सूचना आदान प्रदान गर्न प्रदेशको सहकार्यमा रोजगार सूचना केन्द्र स्थापना गरी 753 स्थानीय तहमा रोजगार संयोजकको भर्ना समेत गरिसकेको छ। मन्त्रालयले 18 वर्ष पुरा भए 59 वर्षका बेरोजगार नेपाली नागरिकलाई रोजगारी दिइने र रोजगारी दिन नसके भत्ता दिने बताएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा न्यूनतम रोजगारी, बजारमुखी रोजगारी, तालिमपछि स्वरोजगार र बेरोजगार भत्तासहित 4 विकल्प रहेको छ। कुनै पनि परिवारमा 1 जनाले 100 दिन पनि रोजगार नपाए 50 दिन बराबरको भत्ता दिने व्यवस्था गरिएको छ। तर 50 दिन मात्र काम पाए भने 50 दिनको आधा 25 दिन बराबरको बेरोजगार भत्ता पाउने व्यवस्था निर्देशिकामा उल्लेख छ। यस्तो रकम गाउँपालिका वा नगरपालिकाको निर्णयमा कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत परिवारका बेरोजगार सदस्यहरूको मन्जुरीनामा सहित सिफारिस भई आएमा सदस्यको बैङ्क खातामा सोझै भुक्तानी दिइने व्यवस्था गरेको छ। कार्यक्रम अनुसार यस्ता व्यक्तिलाई थप रोजगारीको अवसर दिने गरी रोजगार सूचना, परामर्श र सहजीकरण पनि उपलब्ध हुनेछ। श्रम मन्त्री गोकर्ण विष्टले निजी क्षेत्रमा माग गरिएका श्रमिकलाई आपूर्ति गर्नु अघि रोजगारदाताले खोजेको सिपमूलक तालिम दिएर रोजगारीमा पठाउने गरी निजी क्षेत्रसँग मिलेर तालिमको व्यवस्था गरिने बताउनुभयो। हामीले नेपालको समृद्धिको परिकल्पना गरिरहेका छौँ। नेपालको समृद्धिका लागि सबभन्दा आवश्यक पछि सबैभन्दा बेसी गरिबी र अभावमा बाँचिरहेको आधारभूत तहलाई कुनै न कुनै प्रकारले माथि उठाउने हो, कुनै न कुनै प्रकारले आर्थिक सामाजिक आधार प्रदान गर्ने हो, जसको लागि यो कार्यक्रम एउटा महत्त्वपूर्ण कोचे ढुङ्गा आधारको रूपमा भूमिका खेल्नेछ। जहाँसम्म नेपालका श्रमिकहरूले कम पारिश्रमिक पाएको कारणले वैदेशिक रोजगारीमा आकर्षित भएका छन् भन्ने पनि एउटा प्रश्न छ। हामीले न्यूनतम ज्यालालाई, न्यूनतम वेतनलाई पुनरावलोकन गरेर सामाजिक सुरक्षा सहित एउटा सम्मानजनक स्थिति त बनाएका छौँ, तर यसलाई बिस्तारै रोजगारदाताको हैसियतलाई वृद्धि गर्ने, बिस्तारै श्रमिकहरूकोले प्राप्त गर्ने ज्यालालाई पनि वृद्धि गर्ने हिसाबले नै समाजन गर्दै जाने, सन्तुलन कायम गर्दै जाने हिसाबले हामी सोच्नेछौँ। जहाँसम्म राज्यको ढुकुटीले धान्न सक्ला कि नसक्ला भन्ने प्रश्न पनि छ, सरकारको तात्पर्य बेरोजगार व्यक्तिहरूलाई काम नदी बेरोजगार भत्ता प्रदान गर्ने होइन। यसको मुख्य मकसद काम गर्ने उमेर समूहको जनशक्तिलाई काम दिने हो। काम गर्ने उमेर समूहको जनशक्तिलाई कामप्रति सम्मान जगाउने हो। र अझै म साथीहरूको बिचमा राख्न चाहन्छु कि काम नगरी रातारात धनी बन्ने तर काम गर्ने व्यक्तिहरूले जीवन धान्नको लागि पनि धौधौ पर्ने प्रकारको जुन एउटा सामाजिक परिवेश छ यसलाई सच्याएर काम गर्ने व्यक्तिले सम्मान प्राप्त गर्ने, काम गर्ने जनशक्तिको आर्थिक आधार बलियो हुने
र काम नगर्ने व्यक्तिहरू समाजमा अपमानित हुने एउटा सही संस्कृति विजारोपण गर्ने उद्देश्य पनि यो कार्यक्रमको। सरकारले सार्वजनिक विकास निर्माणका कार्यमा रोजगारीको अवसर सिर्जना गरी आगामी 5 वर्षभित्र कुनै पनि नेपाली नागरिकले बाध्यकारी वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्न यो कार्यक्रम घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा निराश फैलाउन केही स्वार्थी तत्त्वले षड्यन्त्र गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जनताको अपेक्षा अनुसार काम गर्ने आधार तय भइरहेका बेला जनतालाई निराश बनाउन अनुचित र अनुपयुक्त प्रयास भइरहेको भन्दै त्यसप्रति आपत्ति जनाउनु भएको हो। सोमबार गृह मन्त्रालयमा आयोजित 69 औं प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले मुलुकलाई अन्धकार युगमा राखिरहने प्रयास अझै पनि भइरहेको भन्दै त्यस्ता प्रवृत्ति विरुद्ध लड्न सबैलाई आह्वान गर्नुभएको छ। उहाँले केही दिन अघि अरुण तेस्रो जलविद्युत आयोजनाको मेसिन जलाउने लगायतका गतिविधि भएको उल्लेख गर्दै नेपालमा वैदेशिक लगानी भित्राउन नदिन लगानी सम्मेलन भार्ने तत्त्वहरू सक्रिय भइरहेको दावी समेत गर्नुभएको छ। उहाँले अरुण तेस्रो जलविद्युत आयोजनाको मेसिन जलाउने लगायतका गतिविधि गर्नेलाई आतंककारीको संज्ञा पनि दिनुभएको छ। त्यसमा क्षति पुर्याउने अथवा कार्यालयमा क्षति पुर्याउने कुरा हामीले बुझ्नुपर्दछ। यो एउटा आयोजनाको एउटा मेसिन जलाइएको, बिगारिएको, तोडफोड गरिएको, एउटा कार्यालय तोडफोड गरिएको मात्र होइन, नेपाल विद्युतीकरणमा जानु हुँदैन, नेपालमा बिजुली बल्ब हुँदैन, नेपालमा पावर हाउस बन्न हुँदैन, नेपालमा ऊर्जा उत्पादन हुनु हुँदैन, नेपाल विकास गर्नु हुँदैन, नेपालमा वैदेशिक लगानी आउनु हुँदैन, नेपालमा वैदेशिक लगानी सम्बन्धी सम्मेलन हुनु हुँदैन। यो सम्मेलन भाड्ने उद्देश्य अन्तर्गत, नेपालमा विकास हुन नदिने उद्देश्य अन्तर्गत, नेपाललाई अन्धकार युगमा राख्ने उद्देश्य अन्तर्गत गरिएको आपराधिक क्रियाकलाप। यसको राजनीतिसँग पनि सरकार छैन, यो आतङ्ककारी क्रियाकलाप र यो लोकतन्त्र विरोधी, यो जनविरोधी, यो विकास विरोधी, नेपाललाई अगाडि बढ्न नदिने कुरा हो। एउटा प्रश्न ल, यो व्यवस्था भएन, यो सरकार भएन भने, सरकार भएन भने त अर्को सरकार बनाउने त बाटो छँदैछ यहाँ। व्यवस्था भएन भने पनि व्यवस्था बदल्ने, संविधान बदल्न पाइन्छ, संविधान संशोधन गर्न पाइन्छ पाइन्छ। अनि चन्दाका नाउँमा लुटतन्त्र मचाउने, देशको विकासमा अवरोध गर्ने त्यस्ता खालका प्रवृत्ति अहिले पनि केही प्रकट भएकै छ। सरकारले आगामी चैत 15 र 16 गते लगानी सम्मेलन गर्न लागेको हो। प्रधानमन्त्री ओलीले जनताले छानेको संविधान र प्रणाली अन्तर्गत लोकतन्त्रमा जनता नै सर्वोपरि हुने बताउँदै विगतको उपलब्धिलाई रक्षा र वास्तविक सदुपयोग गर्दै सुशासन र विकासको बाटोमा देशलाई अगाडि लैजाने अभिभावक देशको सामु आएको पनि बताउनु भएको छ। साताको दोस्रो दिन सेयर बजारमा झिनो अङ्कको सुधार देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 1.34 अङ्कले बढेर 1128.86 अङ्कमा उक्लिएको हो। बजारमा झिनो अङ्कको सुधार देखिए पनि कारोबार रकम र सेयर संख्या दुवैमा गिरावट आएको छ। सोमबार 166 कम्पनीका 6,87,000 किता सेयर 20,27,00,000 रुपियाँमा किनबेच भएको हो। साताको पहिलो दिन 7,82,000 किता सेयर 23,51,00,000 रुपियाँमा किनबेच भएको थियो। वाणिज्य ब्याङ्क र उत्पादनमूलक समूह बाहेकका सबै परिसूचकमा उकालो लागेको दिन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 24.42 अङ्कले बढेको छ। कारोबार आएको दिन माथिल्लो तामाकोसी बाहेक कुनै पनि कम्पनीले करोडमाथि कारोबार गर्न सकेनन्। माथिल्लो तामाकोसीले मात्रै 1,14,00,000 रुपियाँको कारोबार गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अन्तर्राष्ट्रिय बजारबाट बिक्रिने सस्ता वस्तुमा रोक, एन्टी डम्पिङ कानुनको विधेयक मन्त्री परिषदबाट पास, सार्वजनिक संस्थानलाई व्यावसायिक बनाउन केहीको व्यवस्थापन गर्न निजी क्षेत्रलाई करारमा दिइने। सरकारद्वारा फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रमको औपचारिक शुभारम्भ गर्ने, बेरोजगारलाई 100 दिन बराबरको रोजगारी, रोजगार दिन नसके भत्ता। र आगामी चैतमा आयोजना हुन लागेको लगानी सम्मेलन बाँड्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी, अरूण तेस्रो जलविद्युत आयोजनामा आगलागी गर्नेलाई आतंककारीको संज्ञा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।